नमस्कार, म सरोज खड्का। माई टिभीबाट प्रसारण हुँदै आएको जनसरकार कार्यक्रममा यहाँहरू सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्छु। दर्शकहरू, हामीले प्रत्येक एपिसोडमा जनताका सरोकार, जनताका आवाज, जनताका मागहरू, देशमा गरेका गतिविधिहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै आएका छौँ। अहिले देशमा एउटा राजनीतिक रूपमा एउटा उथलपुथल मचिएको छ। बहालवाला प्रचण्ड बहुमत भएको नेपाल कम्युनिस्ट पार्टीको सरकारले, खास गरी केपी शर्मा ओली प्रधानमन्त्रीले संसद विघटन गरेर मध्यावधि निर्वाचनको घोषणा गर्नुभएको छ। त्यो घोषणाको विरोधमा खास गरी अग्रपन्थीमा रहेर जनता समाजवादी पार्टी नेपाल ले आन्दोलन गर्दै आएको छ। आज 6औं दिन पनि उहाँहरूले आन्दोलन गर्दै हुनुहुन्छ। आज यसै सेरोफेरोमा रहेर संवाद गरेर हामीसँग स्टुडियोमा उपस्थित हुनुभएको छ जनता समाजवादी पार्टी की नेत्री, केन्द्रीय सदस्य रमा मिश्राज्यू। म उहाँलाई स्टुडियोमा स्वागत गर्छु। यहाँलाई स्वागत छ। नमस्ते। तपाईहरुको यो आन्दोलन के को लागि होला? हाम्रो यो आन्दोलन यो जुन प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिलाई एउटा दायरामा ल्याएर र उहाँसँग मिलेर यो जुन संसदलाई, जुन जनताले 5 वर्षको लागि दिएको म्यान्डेटलाई, संसद चलाउनलाई दिएको म्यान्डेटलाई भङ्ग गरेर जनताको चाहनाको विरुद्ध, जनताको अपेक्षाको विरुद्ध यो जुन संसद भङ्ग गरिएको छ, त्यसको लागि हामीले यो विरोधका कार्यक्रमहरू क्रमबद्ध रूपमा गरिरहेका छौँ। यो त प्रधानमन्त्रीको विशेष अधिकार पनि त होला नि त। उहाँ त कार्यकारी प्रमुख हो नि त। कार्यकारी प्रमुख भनेको प्रधानमन्त्री जुन हुन्छ त्यो संसदले बनाउँछ। प्रधानमन्त्रीले संसद बनाउँदैन। संसद बनाउने भनेको जनताले हो। जनता चाहिँ सर्वसत्ता जुन हुन्छ त्यो जनताको हातमा हुन्छ, प्रजातन्त्रमा, लोकतन्त्रमा। तर जनताको म्यान्डेटको विरुद्ध जनताले बनाएको संसदलाई जुन प्रधानमन्त्री ओलीले आफ्नो निरङ्कुशता लाद्नलाई, आफ्नो सर्वसत्तावाद लाद्नलाई जुन यो गर्नुभएको छ, अहिले प्रजातन्त्रमा कोही पनि सर्वसत्तावाद र सर्वशासित हुँदैन। सबै जनताले शासन गर्ने हो र यो जनताको म्यान्डेटको विरुद्ध जुन उहाँले गर्नुभएको छ त्यो चाहिँ एकदम अलोकतान्त्रिक कदम हो। महामानवको रूपमा जुन सम्झिनु भएको छ त्यसलाई हामी घोर भर्त्सना गर्छौँ। जनता समाजवादी घोर भर्त्सना गर्छ र यसको विरोध स्वरूप हामीले यो कार्यक्रमहरू गर्दै लगिरहेका छौँ र जबसम्म संसदको स्थापना हुँदैन, पुनर्स्थापना हुँदैन, तबसम्म हाम्रो यो आन्दोलन कुनै न कुनै रूपमा जारी रहन्छ। हजुर, प्रधानमन्त्रीलाई आफ्नै पार्टीभित्रबाट असहयोग भयो भन्नुभएको छ। हजुर, मलाई मेरै पार्टीभित्रबाट असहयोग भयो, त्यसकारण म चाहिँ ताजा जनादेशमा जानको लागि मैले मध्यावधि निर्वाचन घोषणा गरे हौँ भनेर उहाँले अभिव्यक्ति दिँदै आउनु भएको छ। उहाँको आफ्नो पार्टीभित्रको किचलो जुन उहाँले जब शासन व्यवस्था सम्हाल्नुभयो त्यतिखेर उहाँकोहरूको बिचमा अढाई वर्षको जुन एउटा शासन बाँड्ने त्यो सेटिङ भएर नै आलो पालो गरेर जुन सेटिङ भएको थियो, त्यो सेटिङको अनुरूप चाहिँ उहाँले केपी ओलीले आफ्नो सत्ता जुन छ त्यो प्रचण्डलाई नसुम्पिएकोले यो चाहिँ पार्टीभित्रैबाट एउटा उहाँको लागि जुन पार्टी भित्रैमा विग्रह भयो त्यसको लागि। तर यो कुनै पनि पार्टीले यसरी आलो पालो गरेर चलाउने त्यो कुरा पनि गलत हो र उहाँले अहिले जुन आफ्नो भनेको कार्यभार चाहिँ दिनु भएन, सुम्पिनु भएन, यो चाहिँ उहाँभित्रैलाई थाहा होला। यस्तो सेटिङ मिलाएर जुन यो कुटिल सोचाइले जुन उहाँले चलाउन खोज्नु भएको छ उहाँको पार्टीभित्रैबाट र जनतामा चाहिँ यसको जनआक्रोश चाहिँ बढिरहेको हुनाले उहाँले सोच्नुहुन्छ हाम्रो पार्टीबाट गरेको हो, तर जनतामा पनि उहाँप्रति यति नकारात्मक अब आक्रोश जस्तो भइसकेको छ कि उहाँले जुन यो कदम उठाउनु भएको छ यो एकदम लापरवाहीले, गैर जिम्मेवारीपनको उहाँले उदाहरण दिनुभएको छ। जनताले 5 वर्षको लागि जुन म्यान्डेट दिएको हुन्छ, 5 वर्षको लागि हाम्रो देशको व्यवस्था यस्तो छ
जुन यो कोरोना महामारीको समयमा पनि हाम्रो सरकारले, केन्द्र सरकारले केही पनि गरेको छैन। किनभने अब कहिले कुनै नचाहिने अध्यादेश ल्याएर, कहिले कुनै नचाहिने अब लिम्पियाधुराको केस भयो, त्यहाँ चाहिँ कागजमा नक्सा कोरेर हुँदैन। जनतालाई त आफ्नो भूमि चाहिन्छ, हामी जनतालाई हाम्रो भूमि चाहिन्छ, त्यो कागजमा कोरेर जनताको मन बुझाएर हुँदैन। त्यसैले प्रधानमन्त्रीले प्रमाण चाहियो हामीलाई, र हामीलाई प्रमाण मात्रै होइन, हामीलाई त्यो मुखले बोलेर होइन, हामीलाई गरेर देखाउनु पर्यो। त्यो जनताले चाहेको छ। र प्रधानमन्त्री केपी ओली अब त्यो स्लोगनहरूको भरमा, अब उखान टुक्काको भरमा यदि शासन व्यवस्था चलाउन चाहनुहुन्छ भने उहाँको पार्टीबाट पनि विग्रह हुन्छ र जनताबाट पनि हुन्छ। उहाँकै पार्टीका हिजोको अब उहाँहरूको लामो साझेदारी माधव नेपाल र उहाँ हो। माधव नेपालले अहिले आएर के भनिरहनु भएको छ भने केपी ओली गणतन्त्र र संहिताको पक्षमा कहिले पनि रहनु भएन। यो तपाईँलाई अहिलेको उहाँको व्यवहारले त्यो सत्य लाग्छ? व्यवहारले र उहाँको गराइले यो चाहिँ सत्य साबित भएको छ। अहिले चाहिँ उहाँको माधव कुमार नेपाल अथवा उहाँहरूले चाहिँ सही बोल्नु भएको छ। अहिलेसम्म उहाँहरूलाई अब यो सत्ताको बाँडफाँडमा एक अर्काको कमजोरीलाई छोप्ने, ढाकछोप गर्ने प्रवृत्ति जुन थियो, त्यो चाहिँ अहिले देखिएको छ कि उहाँहरू उजागर गरिराख्नु भएको छ। आफैले उहाँहरूले उजागर गरिराख्नु भएको छ र उहाँले अहिले चाहिँ 100% सही बोल्नु भएको हो उहाँहरूले। एउटा म यहाँ थप्छु। हजुर। 62 त्यसमा राजा ज्ञानेन्द्रको शाही शासनको विरुद्ध 7 दलले यहाँ आन्दोलन गरिरहेको अवस्था थियो। त्यतिखेर केपी ओलीको सहभागिता कहीँ पनि थिएन र उहाँले अभिव्यक्ति के दिनुभयो भने बैलगाडा चढेर अमेरिका पुग्दैन, यो आन्दोलनको औचित्य छैन भन्नुभयो। त्यसमा अझ म के जोड्छु भने त्यसपछि 7 दल सफल भयो र एउटा अन्तरिम संविधान जारी भयो। त्यसपछि मधेसी जनताले विद्रोह गरे। उहाँहरूलाई असन्तुष्टि हो, अब संविधानमा के असन्तुष्टि थियो 64 सालमा। त्यहाँ असन्तुष्टि भएपछि विद्रोह भयो। त्यहाँ ठुलो सङ्ख्यामा हाम्रा मधेसका सपुतहरूले साथ प्राप्त गर्नु। त्यतिखेर कस्तो तुच्छ वचन उहाँले बोल्नुभयो भने 2-4वटा फलेको आँप झऱ्यो भने केही फरक पर्दैन भन्नुभएको थियो। र त्यही व्यक्ति पहिलो गणतान्त्रिक नेपालको जननिर्वाचित प्रधानमन्त्री बन्नुभयो। त्यतिखेर त आशंका गरिएको थियो नि त यो बौद्धिक विरोध। यस्तो छ, केपी ओलीको जुन सुरुदेखिको जुन व्यवहार रहेको छ देशप्रति, नेपाली जनताप्रति, अझ मधेसी जनता त उहाँको लागि एउटा सौतेनी कोखबाट जन्मेको छोरा जस्तो भएको छ। किनभने उहाँको चाहिँ सुरुदेखिको प्रवृत्ति एउटा शासनवादी, सर्वसत्तावादी प्रवृत्ति रहेको छ। यहाँले अहिले भर्खरै भन्नुभयो प्रधानमन्त्रीको हातमा चाहिँ सर्व सत्ता हुन्छ, हरेक चिज हुन्छ, तर हर विशेषाधिकार हुन्छ। 64 सालमा यो जुन हाम्रो संविधान बन्यो त्यो चाहिँ आजसम्म 3टा संविधान बनेको छ। एउटा 47 सालमा, 64 सालमा र यो 2072 सालमा। पहिलाको संविधानमा चाहिँ प्रधानमन्त्रीलाई यो अधिकार दिएको थियो कि उसले संसद भङ्ग गर्ने, तर 2072 सालको संविधानमा चाहिँ 47 त्यो अधिकार दिएको थियो। 47 त्यो अधिकार दिएको थियो हजुर। तर यतातिर आएर त्यसलाई मनमोहन अधिकारीले सिफारिस गर्नुभयो, अदालतले उल्टाइदियो। हजुर हजुर। अनि शेरबहादुर देउपाले लागू गर्नुभयो, त्यो पनि अदालतले उल्टाइदियो। हजुर। तर अहिले चाहिँ 72 सालमा आएर त्यसलाई संशोधन गरिएको छ। प्रधानमन्त्री चाहिँले चाहिँ त्यसरी संसद भङ्ग गर्न पाउँदैन, विशेष परिस्थितिमा मात्रै त्यस्तो गर्न पाउँछ। न त उहाँको संसदले कुनै त्यस्तो किसिमको उहाँमाथि महाभियोग लगाएको थियो या केही त्यस्तो किसिममा चाहिँ हुन्छ। अविश्वास प्रस्ताव पनि थिएन, केही थिएन। यस्तोमा चाहिँ यो संविधानले यस्तो नियम बनाएको छ कि त्यसरी संसद भङ्ग गर्न पाउँदैन। तर जुन न्यायालयको जुन अब अहिलेको जुन व्यवहार देखिएको छ सर्वोच्च अदालतको, त्यो चाहिँ पहिलादेखि नै केपी ओलीले प्रधान न्यायाधीश चुलेन्द्र शमशेरसँग त्यो सेटिङ मिलाएर नै अनि यो संसद भङ्ग गर्नुभएको उहाँहरूको चाहिँ त्यस्तो किसिमको फैसलाहरू आइराखेको छ, त्यस्तो व्यवहार आइराखेको छ। यो जुन लोकतन्त्र र प्रजातान्त्रिक मुलुकमा जुन किसिमको अधिकार जनतालाई हुनुपर्ने हो, जुन किसिमको अधिकार संसदलाई हुनुपर्ने हो, त्यो उहाँले चाहिँ आफ्नै तरिकाले खारिज गरेर आफ्नो सर्वसत्तावाद र आफ्नो स्वार्थका लागि उहाँले चाहिँ यो शासन व्यवस्थालाई चलाइराख्नु भएको जस्तो लाग्छ। अहिले
तपाईँहरूले अहिले मैले भनिसकेँ, प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस भर्खर हेरेको अवस्थामा छ। तर तपाईँहरूले चाहिँ त्यो हेर्नु भएन, सिधै उनको प्रधानमन्त्रीको कदम असंवैधानिक हो भनेर तपाईँहरू चाहिँ भोलिपल्टैदेखि तपाईँहरू सडकमा हुनुहुन्छ। र अहिले आएर अग्रपङ्क्तिमा तपाईँहरू हुनुहुन्छ र नेपाली काङ्ग्रेस सायद अब एउटा विरोध गर्नको लागि सभाहरू गर्ने होला। मैले यहाँ के जोड्न खोजेँ भने नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्ष दलले संविधानको रक्षाको लागि अहिले अग्रपङ्क्तिमा रहेर उसले चाहिँ सङ्घर्ष गर्नुपर्ने थियो कि थिएन? कहीँ न कहीँ यसमा नेपाली काङ्ग्रेस जुन छ यसले भनिन्छ यो सबभन्दा पुरानो डेमोक्रेटिक पार्टी हो नेपालको लागि। 2007 सालमा जुन प्रजातन्त्र आयो त्यो नेपाली काङ्ग्रेसको पहलमा आयो। त्यसपछि आएर अब यो महेन्द्रले जुन 2017 सालमा गरे त्यसमा पनि कहीँ न कहीँ नेपाली काङ्ग्रेस थियो। त्यसपछि 42 सालमा नेपाली काङ्ग्रेस थियो, 47 सालमा नेपाली काङ्ग्रेस थियो। तर यतिखेर आएर काङ्ग्रेसभित्र पनि यस्ता एउटा के भन्ने त्यो मानसिकता जुन नेपाली काङ्ग्रेसको छ त्यो चाहिँ पूर्ण डेमोक्रेटिक हुन सकेको छैन। अहिले देखिएको छ, अहिले अब यस्तो किसिमको विग्रह भइसक्यो, सबै भइसक्यो संसद, तर पनि नेपाली काङ्ग्रेस अहिले मूक दर्शक बनेर बसिरहेको छ। हुनसक्छ यसमा उनीहरूको मिलीभगत होला, यो पनि हुनसक्छ नि। हजुर, संविधान पुनःस्थापित भयो भने त सत्ता बाँडफाँड गर्न पाइयो। सत्तारूढ कम्युनिस्ट पार्टी त दुई भागमा बाँडिएको छ, काङ्ग्रेस बिना त सत्ता नचल्ला। हजुर, त्यसो लागि ऊ मौन बस्याउ कि सत्ताको खेलमा? सत्ताको खेलमा नै मौन बसेको जस्तो लाग्छ। त्यहाँभित्र पनि धेरै गुटहरू छन् र एउटा गुटले अर्को कुरा छ, अर्को गुटको अर्को कुरा छ। यो सबै मिलीभगत हो, यो सबै मिलीभगत हो। यसमा कहीँ न कहीँ नेपाली काङ्ग्रेसको पनि कमजोरी र एउटा लाचारीपन देखिएको भन्ने मेरो बुझाइ छ। अवैधानिक रूपमै अध्यादेश जारी भयो, अवैधानिक रूपमा त्यो के भन्छ उच्च स्तरीय उसको संवैधानिक समितिको बैठक बस्यो। त्यहाँबाट नियुक्त गरिएको व्यक्तिहरूमा नेपाली काङ्ग्रेस मान्छेहरू पनि त्यहाँ देखिए, नामहरू आयो। यसले गर्दाखेरि केपी ओली र शेरबहादुर देउवाको बिचमा साँठगाँठ थियो कि भन्ने एउटा थियो नै भन्नु पनि अनुक्त नहोला। साँठगाँठ पनि थियो। अहिले पनि यतातिर आएर संसद भङ्ग गरेपछि पनि शेरबहादुर देउवासँग बेला बेलामा मिटिङ, बालुवाटारमा मिटिङ यता भनेर हामीले सुनिरहेकै छौँ। र यसमा कहीँ न कहीँ दुवैजनाको साँठगाँठ छ। पार्टीको नभए पनि व्यक्तिको चाहिँ साँठगाँठ त्यहाँ देखिन्छ। र यसमा अरू चाहिँ लाचार बसिरहेको, कमजोर बसिरहेको, मुख बसिरहेको र एउटा निष्क्रिय यसमा चाहिँ यो मामलामा काङ्ग्रेसलाई हामीले पाएका छौँ। होइन, अब यसरी सत्ता पक्ष जोसँग करिब 2/3 बहुमत छ, प्रमुख प्रतिपक्ष दलले संविधानमाथि यसरी खेलवाड गर्यो भने त भोलिको दिन देश कता जाला? अब यो त काङ्ग्रेसले सोच्नुपर्ने कुरा हो। काङ्ग्रेस अहिले निष्क्रिय भइरहेको बेलामा जनता समाजवादी पार्टी जुन अहिले एउटा अग्रमोर्चामा छ र यो देशको लागि एउटा विकल्पको रूपमा छ। हुन त तेस्रो नम्बरको पार्टी हो, तर यो यसमा चाहिँ ठ्याक्क प्रतिपक्षको रूपमा जुन देखिएको छ त्यो जनता समाजवादी पार्टी हो। र अब आउने समयमा देशलाई एउटा विकल्प दिन सक्ने, किनभने अब अहिलेको समयमा नेपाल कम्युनिस्ट पार्टीबाट जनता आहत भइसकेका छन्, उनका सारा खेलहरू जानिसकेका छन्। काङ्ग्रेस यो बेलामा सुसुप्त रूपमा, बेहोस रूपमा बसिरहेको बेलामा जनता समाजवादी पार्टीले जुन देशको एउटा जनताको अभिमतलाई बचाउने प्रयास गरेको छ, देशलाई एउटा बचाउने अभिभारा बोकिरहेको छ। त्यसैले आउने समयमा जनता समाजवादी पार्टी अब नम्बर 1 पार्टीमा पोजिसनमा आउने एउटा म यहाँहरू के थप्छु भने, हजुर, तपाईँहरू पहिला छरिएर बस्नुभएको थियो, 6-7वटा कति पार्टी थिए, 6वटा पार्टी मिलेर राजपा बन्नुभयो, सँगै समाजवादी पार्टी र तपाईँहरू मिलेर जनता समाजवादी पार्टी बन्नुभयो। अहिले तपाईँहरूको पहुँच भनेको तराईदेखि हिमालसम्म भएको छ। जाति, जनजाति, आदिवासी, बाहुन, क्षेत्री सबै, वैश्य, शूद्र सबैहरू यसमा अटाएका छन्। अब यो स्थितिमा चुनावको असमय चुनाव घोषणा भयो, तपाईँहरूलाई त फाइदा छ नि त चुनावमा जाँदाखेरि? होइन, चुनाव हाम्रो पार्टीलाई हामीले त्यस किसिमले अब फाइदा गैर फाइदाको कुरा होइन, हामीले जनताको फाइदाको कुरा गर्ने हो। जनताले अहिले यो जुन विकासमा बजेट जुन खर्च गर्नुपर्ने हो, यो हरेक यो 2-3 वर्षमा यदि चुनाव भयो भने देश कहाँ जान्छ? देशको अर्थतन्त्र कहाँ जान्छ?
जुन हामीले अब देशमा एकचोटि चुनाव हुँदाखेरि 24 अर्ब 26 अर्ब त्यति रकम खर्च गर्नुपर्ने हुन्छ। त्यो रकमलाई यदि हामीले विकासमा लगाउने हो भने देशमा समग्र विकास गर्न सजिलो र छिटो हुनाले हामीले यो चाहिँ जुन 5 वर्षको लागि म्यान्डेट छ त्यो 5 वर्ष पुरा गरौँ। त्यसपछि स्वाभाविक रूपले जुन 1-1.5 वर्षपछि जुन चुनाव आउनेवाला छ त्यो चाहिँ एउटा सहज किसिमको चुनाव हुनेछ र त्यसको लागि जनता र देश त्यति बेला तयार हुनेछ। तर अहिले देशको मानसिकता र जनताको मानसिकता चाहिँ चुनावमा जाने छैन। त्यसकारणले हामीले यो विरोध गरेका हौँ। स्थिति परिस्थिति भएन, स्थिति परिस्थिति छैन, त्यस किसिमको अहिले समय भएन, बिना मौसमको सहनाई भयो। यो के भन्छ अहिले कोरोनाको महामारी छ। अहिले सरकारले के भनिदियो भने त्यो पिसिआर परीक्षण पनि आफै गर, पोजिटिभ निस्क्यो भने खर्च पनि आफै गर भनिरहेको छ एकातिर। अर्कोतिर अब संसारमा यसको टिका आइसक्यो, केही महिनापछि त बजारमा पनि आउँछ। नेपाल सरकारको किन्ने हैसियत छैन, उसले कोष बनाएर माग्दैछ होइन। यो स्थितिमा करोडौँ कमसेकम पनि आकलन गरिएको छ 15 अरबभन्दा बढी नै निर्वाचनमा खर्च हुन्छ। यता औषधि नपाएर जनता मर्ने अनि नेतालाई कुर्सीहरू लागि चाहिँ अर्बौं खर्बौं खर्च गरिदिने। त्यही मैले हाम्रो पार्टीले र मैले पर्सनली पनि त्यही हाम्रो विचारधारा छ कि यिनीहरूले यो जनताको लागि सरकार हुन्छ, जनताको सेवक हुन्छ। तर यहाँ खालि कुर्सीको लडाइँमा, कुर्सीको लुछालुछमा जुन यो देशमा नेपाल कम्युनिस्ट पार्टीले जुन वितण्डा मचाइरहेको छ, यसले जनताले अब चाहिँ त्यो खप्न सक्ने स्थिति छैन। हाम्रो देशमा यतिसम्म छ कि जुन कोरोनाको भ्याक्सिन अरू देशले जुन हामीलाई दानमा दिन्छ, एउटा गरिब देश सम्झेर जुन दानमा दिन्छ त्यसलाई भण्डारण गर्नेसम्म क्षमता छैन। त्यसमा ध्यान नपुर्याएर अब यो आफ्नो कुर्सीको लागि, आफ्नो भित्रको लडाइँको लागि, यो ततर मम गर्ने लडाइँको लागि यो यसमा जनता चाहिँ यो जौसँग जुन घुन पिसिने हुन्छ त्यो चाहिँ पिसिरहेका छन्। र यस्तो अवस्थामा चाहिँ जनता साह्रै आक्रान्त भएको छ। यसलाई संसदको पुनर्बहाली गर्न सारा जनताको माग छ र यसमा हामी चाहिँ जनता समाजवादी पार्टीले यसमा साथ दिइरहेका छौँ, जनताको म्यान्डेटको साथमा छौँ। के भनिन्छ भने राजनीतिमा कुनै व्यक्ति, यहाँ पनि राजनीति गर्ने व्यक्ति, अन्यथा नलिनु होला, राजनीति गर्ने व्यक्ति जबसम्म पदमा पुग्दैन ऊ सेवक हुन्छ, पदमा पुगेपछि शासक हुन्छ। उसले आफ्नो कार्यकाल पनि बुझ्दैन, 5 वर्षको लागि आएको हो, 5 वर्षपछि त्यही जनतामा जानु छ, अनि ऊ चुनेर आएपछि जनतामाथि उसले चाहिँ शासन गर्न सुरु गर्छ। यही हाम्रो नेपालमा यही प्रवृत्ति हाबी हुँदै आयो। त्यस्तो नेता जुन हुन्छ त्यो 2 दिनको नेता हुन्छ। त्यस्तो नेतालाई नेता भन्न सकिँदैन, त्यो अवसरवादी हो जसले त्यस्तो गर्छ। र आज धेरै यस्ता उदाहरणहरू छन् जुन चाहिँ त्यस्तो किसिमको नेताको नेतागिरी धेरै दिन चल्दैन। जुन नेता हुन्छ त्यो साँच्चीकै सेवक हुन्छ र त्यो पदमा बसे पनि नबसे पनि उसले सेवककै भूमिकामा रहन्छ र गर्नुपर्छ। भनिन्छ राजनीति भनेको नीतिको राजा हो, त्यो राजनीतिलाई चलाउने नेता हो। हजुर, नेता राजनीति पार्टीको सदस्य लिँदैन, कोही नेता बन्दैन। उसले नीति बुझ्नु पर्यो, नियम बनाउनु पर्यो, जनता बिचमा गएर लागू गर्न सक्नु पर्यो, तिनै नेता होला होइन। त हाम्रो देशमा चाहिँ राजनेतै जन्मेन। हाम्रो देशमा राजनेता नजन्मेको होइन, तर स्थिति परिस्थिति अब यस्तै आज यो पार्टी आज ऊ पार्टी, यसमा साँच्चीकै हजुरले भनेको कुरा ठिकै छ। मान्छे आफ्नो स्वार्थमा निहित भए त्यो जुन भिजनवाला जुन नेता हुनुपर्ने हो, जुन समग्र विकासको लागि जुन पहाड तराई हिमाल सबैलाई लिएर हिँड्ने एउटा समग्र किसिमको जुन नेता हुनुपर्छ, त्यो साँच्चै नै हाम्रो देशले अहिलेसम्म चाहिँ पाएको छैन। त्यस्तो किसिमको नेतालाई अनुभूत गर्न सकेको छैन। हाम्रो देशमा त्यस्तो नेताहरूको जरुरी छ। त्यस्ता नेताहरूले चाहिँ बेइज्जतीपूर्ण अवस्था भोग्नु पर्यो। हजुर, गणेशमान सिंहले प्रधानमन्त्री पद अस्वीकार गर्नुभयो, उहाँको अन्त बडा दुःखदायी रह्यो। कृष्णप्रसाद भट्टराईको नाममा नेपाली काङ्ग्रेसले चुनाव लड्यो, उहाँलाई 6 महिना कुर्सीमा बस्न दिएन, पार्टीभित्रबाट उहाँलाई अपथर गरियो। उहाँले मध्यावधि घोषणा नि गर्नु भएन, सडक सुराएर छाता लिएर आश्रममा जानुभयो होइन। महेन्द्रनाथ निधिले उहाँले कुनै पनि यो के भन्छ सुविधाजनक पद ग्रहण गर्नु भएन। यी त हाम्रो सामने उदाहरणहरू हाम्रै देशमा छ नि। त ती व्यक्तिहरूलाई अवसरै दिएन र उहाँहरूको चाहिँ त्यागलाई मूल्याङ्कन गरिएन होइन। अब उहाँको पार्टीबाट नै यदि कुनै किसिमको
विरोध आउँछ, विरोधका स्वरहरू उठ्छन् भने जनता त के हो, जनताले एकचोटि म्यान्डेट दिन्छ, त्यसपछि जनता मुख दर्शक मात्रै हुन्छ। कुनै यति ठुलो नै आन्दोलन नै गर्नु पर्यो, क्रान्ति नै गर्नु पर्यो भने जनताको साथ हुन्छ। तर यति सानो सानो चिजमा उहाँको पार्टीले यदि उहाँलाई मूल्याङ्कन गरेन भने निश्चय नै देशको लागि चाहिँ एउटा क्षति नै भएको छ। त्यसैले अब आउँदा दिनहरूमा जनताले पनि यो कुरा बुझ्नुपर्ने हुन्छ कि कस्तो मान्छेलाई हामीले चुनेर पठाउने, कस्तो मान्छेले त्यहाँ कुन मान्छेले गर्न सक्छ, कुन मान्छेले समग्र विकास गर्न सक्छ, कुन मान्छे कुर्सीको खेलमा बसिरहन्छ। यो जनताको पनि अभिभारा हो कि आफ्नो म्यान्डेटलाई एक दिनको भोट नसम्झेर आफ्नो देशको भविष्य निर्माण आफ्नो भविष्य त्यहाँ जोडिएको हुन्छ। र जनतालाई हामीले देखिरहेका हुन्छौँ अलिकति पैसा खाएर, अलिकति खाजा खाएर पनि भोट दिनेछन्, कुन पार्टीलाई दिएको थाहा छैन। त्यसैले अब जनता पनि सजग हुन जरुरी छ नि यसको लागि। अब अहिले आएर पछिल्लो समय विगत केही महिनादेखि राजावादीहरू सडकमा आछन्। अहिले सङ्ख्या पनि उनीहरूको वृद्धि भएको छ। राजा पनि आफ्नो खोपी छोडेर पूर्वाञ्चलतिर जानुभएको छ। सायद त्यहाँबाट उहाँले केही गर्नुहुन्छ होला। र यसरी नै देश चल्ने हो भने त राजतन्त्रको फेरि पुनर्बहाली हुने सम्भावना कति देख्नुहुन्छ? राजतन्त्र पुनर्बहाली अब यो देशमा हुन सक्दैन। यो जुन सानो सानो जुन आइरहेको छ, जुलुस नाराहरू लगाउँदै जुन आइरहेको छ, यो चाहिँ सबै पैसा दिएर किनिएका कार्यकर्ताहरू हुन्, त्यसका लागि हुन्। किनभने राजतन्त्र अब किन चाहियो हामीलाई र यसको के आधार छ? हामीले कमसेकम 225 वर्ष राजतन्त्र नै हेरिरहेका थियौँ, राजतन्त्रमै भोगिरहेका थियौँ। के भइहाल्यो त्यसले? अहिले यो 15-20 वर्षदेखि 30 वर्षदेखि राजतन्त्र छैन। अहिले पनि बिचमा फेरि ज्ञानेन्द्रले आफ्नो उपस्थिति जनाउनु भएकै थियो। भन्नाले हामीले देखेका छैनौँ राजतन्त्र। अब हेर्न बाँकी छ राजालाई। के आधारमा जनताहरू जान्छन् त अब राजतन्त्रको लागि माग गर्न? भनाइ के छ भने गणतन्त्र असफल भयो, संहिता असफल भयो, अब राजतन्त्र चाहिन्छ अनि उसैले मात्रै देश सम्हाल्छ, यसो भन्छ। त्यही त मैले भनिहालेँ, राजालाई हामीले हेरेका छैनौँ। यत्रो दिन त हामीले राजाकै शासनमा बस्यौँ नि। के भयो? कहाँ विकास भयो? ठिक छ, अहिले जुन यो संहिता आएको छ यसमा चाहिँ भने जतिको विकास हुन सकेको छैन। त्यसमा पनि संहितामा किनभने अब संघीय सरकारले जुन प्रान्तीय सरकार छ, प्रदेश सरकारलाई त्यस्तो किसिमको व्यवस्था, त्यस्तो किसिमको अधिकार नदिएको हुनाले यति चाहिँ जति चाहिन्छ त्यति विकास हुन सकेको छैन। त्यसमा पनि कहीँ न कहीँ ओली सरकारकै हात छ यो विकासको गति कम हुनको लागि। तर जति पनि विकास भएका छन् यो सङ्घीय आएको। आज गएर हेर्नुहोस्, गाउँतिर जाने बाटो खाल्टै खाल्टो थियो, हिलो माटोमा हिँड्नु पर्थ्यो, धानको खेत भएर हिँड्नु पर्थ्यो। अहिले कमसेकम ग्राभल सडक त भएको छ निर्माण। मलाई एउटा विद्वान मित्रले भन्नुहुन्थ्यो, हजुर मैले यसै प्रसङ्गवश एउटा कुरा राखेको थिएँ, यो सबै निकाय भ्रष्ट भयो, स्थानीय निकाय झन् बढी भ्रष्ट भन्दाखेरि उहाँले मसँग प्रतिवाद गर्नुभयो। अहिले स्थानीय निकाय नभइदिएको भए तपाईँसँग 4 गुणा 5 गुणा बढी कोभिड-19 को सङ्क्रमित हुने थिए। जति सङ्ख्यामा अहिले 2000 को हाराहारीमा मरेका छन्, 1 लाख पारेर पनि नेपाली जनता मरिसकेका हुन्थे भनेर भन्नुभयो। अब यो भन्नुभयो, मैले पनि मनन गरेँ। यहाँलाई कस्तो लाग्छ? स्थानीय निकाय नभइदिएको भए, उनीहरूलाई क्वारेन्टाइन नबनाइदिएको भए, एकदम सही स्थानीय निकायले पनि गर्नुभयो र हाम्रो सङ्घ संस्था जुन यो अहिले स्थानीय सरकार र यो संस्थाहरू नभएको भए हामीलाई केन्द्र सरकारबाट र प्रदेश सरकारले पनि जति गर्नुपर्ने हो यो कोभिडको समयमा, यो महामारीको समयमा यति बन्द भयो, यति जनता दुःखमा थिए, हरेक किसिमले आफ्नो कोठामा बन्द भएको अवस्थामा, दिनदिनै लास घरबाट निस्किरहेको अवस्थामा पनि प्रदेश सरकारले पनि त्यति भने जतिको त केही गर्न सकेन। र यसमा सङ्घीय सरकार त आफ्नो त्यो उखान टुक्कामै व्यस्त थियो, उसले त केही गर्ने कुरै हुँदैन। हो, स्थानीय सरकारले चाहिँ आफ्नो जुन क्षमता अनुसार गरेकै छ र सामाजिक सङ्घ संस्थाहरूले पनि गरेका छन् यसमा। र म अब एउटा अर्को प्रसङ्ग यहाँकै जोड्न खोज्यो भने अहिले फेरि नयाँ महामारी यही अहिले रूप बदलेर आयो अरे। त्यो पक्कै युरोप अमेरिकामा आयो, हामी कहाँ नि पक्कै इङ्ल्यान्डमा। हजुर, त्यो आउँछ र यसको लागि सरकारको तयारी कहीँ पनि देखिँदैन। यदि आइहाल्यो भने होइन, हाम्रो प्रदेश र हाम्रो स्थानीय सरकार तयारी अवस्थामा छ कि छैन, यहाँलाई कस्तो लाग्छ? हाम्रो देशमा त यो महामारी पहिला पनि आयो, यो राम भरोसे आयो र राम भरोसे गयो।
र अहिले पनि अब जस्तो किसिमको आउँछ त्यो त राम भरोसे नै लाग्छ हो। जनताले आफूले जे गर्न सक्छन् अथवा स्थानीय सरकारले के गर्न सक्छ, सङ्घ संस्थाले के गर्न सक्छ, त्यो आफ्नो सुरक्षा आफै गर्नु भने जुन बसहरूमा लेखेको हुन्छ त्यो आफ्नो सामानको सुरक्षा आफै गर्ने हो र सरकारसँग केही एक्सपेक्ट पनि अब गरेको छैन। सरकार आफ्नै वितण्डा मचाउनमा आफ्नै कुर्सीको हानथापमा लागेको बेलामा के हामीले विश्वास गरौँ, के गर्न सकिन्छ यसको लागि? सरकारबाट अपेक्षा गर्न सकिँदैन, छैन, केही अपेक्षा छैन। अब म अलि अन्ततिर आउँदैछु। यहाँहरू अघि मैले भनिसकेँ, खास गरी अहिले हिजो मधेस केन्द्रित दल, मधेसवादी दल भनिन्थ्यो, अब त्यो चाहिँ अहिले हटेर गएको छ। यहाँहरूले हामी तेस्रो शक्ति हौँ र देशको वैकल्पिक शक्ति हौँ भन्नुहुन्छ, तपाईँहरू एजेन्डा के? हाम्रो एजेन्डा छ जति पनि आदिवासी, जनजाति, थारू, मधेसी, दलित, मुस्लिम, हिमाल, पहाड, तराई, विभिन्न कुना काप्चामा रहेका हरेक वर्गको उत्थान र विकास, सबभन्दा पहिले यही एजेन्डा हाम्रो पार्टीको हो र यही एजेन्डा कुनै पनि पार्टीको हुनुपर्छ। पार्टी एउटै एजेन्डामा छन्, अहिले एउटै एजेन्डामा छन्। हाम्रो सबै सानो सानो पार्टी मिलेर जुन हाम्रो लगभग 7, 8, 10वटा पार्टी मिलेर जुन बनिया छ, अब हाम्रो यो जुन वैकल्पिक शक्ति हामीले जुन भनिया छौँ, यो अहिले नेकपा र नेकपाको वितण्डा र काङ्ग्रेसको चुप्पी, अब यो दुवै चाहिँ अकर्मण्यता भएको बेलामा अहिले यो जनता समाजवादी पार्टी नै छ जसले समग्र देशको मुद्दालाई, जनताको मुद्दालाई उठाइरहेको छ र समग्र विकासको लागि चाहिँ यही जनता समाजवादी पार्टीले नै सोच राखेको छ। अब मैले फेरि जोड्छु, अब हाम्रो देशमा राजनीतिक दलहरू जुट्ने र फुट्नेको कुनै ठेगानै हुँदैन। तपाईँहरू अहिले प्रतिपक्षमा हुनुहुन्छ, एक ठाउँमा हुनुहुन्छ, सत्ता गएपछि यही नेकपा, त्यही नेपाली काङ्ग्रेस जस्तो त हुने होइन। उपेन्द्र महतो एकातिर, ठाकुर सर एकातिर, होइन, डाक्टर साहब एकातिर, त्यो त हुने होइन भोलि? त्यो त हुने निश्चय पनि होइन, किनभने यो जति पनि हामी जोडिएका छौँ, हामी सबैको एउटै नारा थियो। जसरी यो 6वटा पहिला अब यो मधेसको जुन पार्टीहरू थिए, यो मधेसको मुद्दा, मधेसमा पनि दलित, मुस्लिम, थारू सबैलाई समेटेर हिँड्ने। त्यसपछि हाम्रो नयाँ शक्ति थियो, त्यसमा नयाँ शक्तिले जति पनि पहाडी जनजाति सबैलाई समेटेर हिँड्ने। अर्को समाजवादी पार्टी सबैलाई समेटेर हिँड्ने, समग्र एक ठाउँमा र एउटा मोरलका साथमा जुन यो एकजुट भएको छ, यो चाहिँ एउटा आफ्नो सिद्धान्तलाई बोकेर हिँडेको छ र यो कुनै कुर्सीको लडाइँको लागि होइन, यो समग्र विकासको लागि र जनताको लागि लड्ने पार्टी भएको हुनाले यसको नामै जनता समाजवादी पार्टी हो। जनतासम्म, समाजसँग जोडिएको पार्टी हो। अहिले तपाईँको पार्टीसँग 2-3 जना एउटा प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू अहिले त्यो ठाउँमा भइदिएको भए उहाँले त्यहाँ तपाईँको सुविधाहरूको अब लिइरहनु भएको हुन्थ्यो होला। एउटा हुनुभयो तत्कालीन नेकपा माओवादीका दोस्रो वरियताका नेता डाक्टर बमराव भट्टराई, जो कि प्रधानमन्त्री पनि भइसक्नुभयो। अर्को हुनुहुन्छ नेकपा एमालेका, तत्कालीन नेकपा एमालेका उपाध्यक्ष अशोक राई, होइन, उहाँ अहिले एमालेमा अथवा अलिक नेकपामा भइदिएको भए उहाँ पनि उपप्रधानमन्त्री भइसक्नुहुन्थ्यो होला। उहाँहरूले त्यो अवसरहरू छोडेर आउनु भएको छ। त्यसै राजेन्द्र श्रेष्ठ पनि त्यसै नै त्यो पार्टीभित्रका नेकपा एमालेका वरिष्ठ हुनुहुन्थ्यो, उहाँ पनि त्यो छोडेर आउनु भएको छ र सङ्घर्षमा हुनुहुन्छ। उहाँहरूले जनजाति, आदिवासी का मुद्दाहरूलाई लिएर उहाँ त्यो पार्टीहरूबाट अग्लिनु भएको हो। उहाँहरूको इमान्दारीप्रति कति तपाईँहरूलाई? उहाँहरूको इमान्दारी र उहाँहरूको त्यागको कारणले गर्दाखेरि नै आज हाम्रो पार्टी यो एकजुट भएको छ। किनभने यो पार्टीमा समायोजन गर्न त्यति सजिलो थिएन, किनभने हरेक पार्टीबाट पार्टी अध्यक्षहरू जुन जोडिनु भएको थियो, 6वटा राजपाको हुनुहुन्थ्यो, त्यसपछि उपेन्द्र यादव हुनुहुन्थ्यो, त्यसपछि उहाँहरू नयाँ शक्तिहरू आउनुभयो, सबै मिलाएर कमसेकम 10-12 जनाको यो जुन थियो
त्यो चाहिँ यसलाई मिलाएर जुन एउटा वरीयता क्रममा हिँड्नु भएको छ। पक्कै पनि डाक्टर बाबुराम भट्टराई सरलाई हामीले गर्नुपर्ने हुन्छ कि उहाँले यत्रो त्याग गरेर त्यो वरीयता र यो जुन यो एउटा के भनिन्छ त्यसलाई प्रोटोकललाई उहाँले बढी प्राथमिकता नदिएर सिद्धान्तलाई, पार्टीको सिद्धान्तलाई प्राथमिकता दिनुभएको छ र यसमा चाहिँ उहाँले जुन यो त्याग गर्नुभएको छ, राजेन्द्र श्रेष्ठले गर्नुभएको छ, सबैले गर्नुभएको छ र सबैको जुन एउटा खुसहाल वातावरणमा यस्तो यो जुन समायोजन भएको छ त्यसलाई सबैले सहर्ष स्वीकार गर्नुभएको छ। यो नै जनताको लागि एउटा हाम्रो पार्टी एकजुट भएर एजेन्डाको हिसाबले जाने विश्वास गर्न सक्छन्। एकदम जनता समाजवादी पार्टी, जनता समाजवादी पार्टी विश्वास गर्न सक्छ। हजुर हजुर। र म लगभग अन्ततिर आएको छु। म तपाईँलाई अन्तिम एउटा क्वेसन गर्छु। अब मैले के राख्न खोजेँ भने नि, यहाँ तपाईँ तेस्रो ठुलो पार्टी संसदीय गणितीय हिसाबले, जनमत त अब भएपछि थाहा होला, अहिलेको अङ्कगणित हेर्दाखेरि तपाईँ तेस्रो ठुलो पार्टी। तपाईँहरूको हातमा दुईटै हातमा लड्डु छ नि त। संसद विघटन भएर चुनावमा जाँदाखेरि यति ठुलो धेरै पार्टी मिलेर ठुलो पार्टी बन्नु भएको छ, ठुलै संसदमा उपस्थिति होला, सके बहुमत ल्याउनु होला। त्यति भएन भने पनि तपाईँहरू काङ्ग्रेस कम्युनिस्ट भन्दा त कमजोर अवस्था तपाईँहरूको रहँदैन होइन। दुवै छ, किन आन्दोलन किन गर्नु पर्छ भने दुवै अवसरै होइन। हामी अवसरवादी होइन नि, हाम्रो पार्टी अवसरको लागि होइन, जनताको लागि खडा भएको हुन्छ। सत्तामा नपुगिकन, कुर्सीमा नबसिकन ठिक छ, काम गर्न सकिँदैन। एकदम जनता कुनै पनि नेता अथवा पार्टी सत्तामा पुग्ने उद्देश्य हुन्छ, तर गैर कानुनी र असंवैधानिक तरिकाले होइन। त्यसको छ नि, त्यसको हरेकको एउटा प्रोसेस हुन्छ। हामी प्रोसेसमा जान्छौँ। अबको 1-1.5 वर्षपछि जुन चुनाव हुन्छ त्यो आउँदैछ, त्यो स्वतः हामीले त्यसको लागि केही पनि गर्नु पर्दैन। त्यो आउँदैछ चुनाव, त्यसमा भाग लिउँला, जाउँला नि। अहिले हतार के छ? हामी जनताको मुद्दा उठाइ नै रहेका छौँ, जनताले हामीलाई विश्वास गरि नै रहेको छ भने यो हडबडी किन? हामीलाई त कुर्सीको लोभ छैन। कुर्सीमा जानुपर्छ, कुनै पनि काम गर्नको लागि संसदमा बस्नुपर्छ। संसदलाई राम्रो बनाउनको लागि संविधानै संशोधन गर्नु छ, केही गर्नु छ भने त्यहाँ त आफ्नो प्रतिनिधित्व उपस्थिति त हुनु पर्यो। त्यसको लागि हामी जान्छौँ, तर यो कुर्सीको लागि हानथाप गर्ने चाहिँ जनता समाजवादी पार्टीको उद्देश्य होइन। अन्तमा अब एउटा राखिहालौँ, भन्न त के राजनीतिमा जोगी बन्न कसैले राजनीति गर्दैन भन्छ। केही प्राप्तिकै लागि गरे हुन्छ, कसैको निहित व्यक्तिगत स्वार्थ हुन्छ, कसैको सामूहिक स्वार्थ हुन्छ, कसैको राष्ट्रिय स्वार्थ हुन्छ। र राजनीति गर्ने मान्छे केही स्वार्थमै आएका हुन्छन्। र यो खास गरी अहिले समग्रमा हाम्रो देशको राजनीति यही अमृतले चलिरहने हो भने दुर्घटनाको सम्भावना कति हुन्छ? अब दुर्घटना त हाम्रो देशमा त दुर्घटनामाथि नै दुर्घटना भइरहेका हुँदै आएका छन्। यो नयाँ होइन। कुनै पनि देशमा यति छिटो कुनै व्यवस्था परिवर्तन हुँदैन जुन हाम्रो नेपालमा हुन्छ। 6वटा संविधान त हामीले लेखिसक्यौँ अहिलेसम्म। त्यसैले अब नयाँ के दुर्घटना हुन्छ त्यस्तो अहिले तुरुन्तै त केही हुन्छ जस्तो मलाई लाग्दैन। र यस्तो हाम्रो देशमा त यो चलिरहेको छ। जनतालाई पनि यसको बानी छ, नेतालाई पनि यसको बानी छ, देशैलाई यसको बानी परिसकेको छ। त्यसैले अलि तत्कालै त्यति चाहिँ दुर्घटना भइहाल्ला जस्तो चाहिँ अपेक्षा चाहिँ गरेको छैन। हस् त, अब अन्तमा हाम्रो टेलिभिजन च्यानल मार्फत केही आफ्ना अब आन्दोलनमा हुनुहुन्छ जनताहरूलाई केही सन्देश, केही सुझाव? म अन्तमा यही भन्न चाहन्छु कि हाम्रो यो जनता समाजवादी पार्टीले जुन जनताको लागि र समाजको लागि जुन लडाइँ लडिरहेको छ, जुन आफ्नो एउटा देन दिइरहेको छ, त्यसलाई वैकल्पिक शक्तिको रूपमा स्थापित गर्ने भनेको जनताले नै हो। अब यहाँहरूको नै हातमा छ, जनताको अभिभारा हो। यो आफ्नो समाजको लागि जनता समाज पार्टीलाई अगाडि ल्याउनुहोस्, किनभने कुनै पार्टीले आफूलाई अगाडि आफ्नो कामको भरमा ल्याउँछ भने जनताले त्यसलाई भोटको भरमा अगाडि ल्याउँछ। त्यसैले सबैसँग निवेदन छ, हामीसँग रहौँ। दर्शकहरू, आजको हाम्रो एपिसोडमा हाम्रो अतिथि हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालकी नेत्री केन्द्रीय सदस्य रमा मिश्रा। उहाँलाई हामीले अतिथि रूपमा हामीले निम्त्याएका थियौँ र उहाँले हाम्रो जिज्ञासाहरू
लाई धेरै हदसम्म शान्त पारिदिनु भएको छ। वर्तमान अवस्था र राजनीतिक परिवेश र भर्खरै देशमा घटेको राजनीतिक घटनाका विषयमा पनि हामीले धेरै छलफल गऱ्यौँ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु र आजको यो एपिसोडबाट म सरोज खड्का र हाम्रो अतिथिज्यू रम्भा मिश्रा पनि बिदा हुन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।